हुनुहुन्छ। यद्यपि हामीले यो कार्यक्रमलाई फाउन्डेसनको एकदमै गराउन चाहन्छु। देशैभरि फाउन्डेसन प्रदेश, जिल्ला र स्थानीय 146 वर्ष उपभोग गरेको जमिन 58 वर्षदेखि खोसिएको छ। त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ। हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ, अरूको जमिनमा दाबी गरे होइन, अरूको जमिन अतिक्रमण गरे होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसकारण हामीले कुनै गल्ती गरेका छैन। तर नेपालकै नेताहरू लागेका छ, बहस चलेको छ। अहिलेको अहिले केपी ओलीलाई नहटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना होला, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो। त्यो बाहिर बाहिर भन्न नसक्ने, तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ कहाँ के भइरहेको छ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ। एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईँहरूलाई यति भन्दिन्छु, नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम कोसिस गर्नेलाई त गर्न दिउँ, तर हिजोको जस्तो होइन। कसैले हतारो नगरे पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ। नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे मन्त्रीको जिम्मेवारीमा बसिरहन मन छैन। तर यति बेला म हट्ने हो भने फेरिदेखि नेपालको पक्षमा बोल्ने आँट कसैले गर्ने छैन, किनभने भोलिपल्ट बर्खास्त हुन्छ। त्यसकारण मैले आजका लागि होइन, भोलिका लागि, आफ्ना लागि होइन, देशका लागि र हाम्रो पार्टी, हाम्रो संसदीय दल यस्ता भकाबमा कुद्नेवाला पनि छैन, यति कुरा नबुझ्ने अन्जान खेलमा सामेल हुनेवाला पनि छैन। र यसलाई चिरस्थायी बनाएर अगाडि लिएर जान प्रतिबद्ध। त्यसकारण भुलचुकले नक्सा छापिएको होइन। कतिपय मान्छेले मलाई भने यो त पोइन्ट अफ नो रिटर्न हो। नक्सा छाप्ने कुरा र संविधान संशोधन गर्ने कुरा पोइन्ट अफ नो रिटर्न हो। मैले भन्ने गरेको छु, पोइन्ट अफ नो रिटर्न नै गरे हो, किन यस अभियानबाट हामी फिर्तै हुँदैनौँ। त्यसकारण त्यहाँ पोइन्ट अफ रिटर्न राख्ने त्यो कुरै थिएन, कुरै छैन। पोइन्ट अफ नो रिटर्न, हामीलाई हाम्रो भूमि चाहियो, फिर्ता नलिकन छोड्दैनौँ। पोइन्ट अफ रिटर्न छैन, पोइन्ट अफ नो रिटर्न। बडो चर्चा छ, मैले पनि कहिले कहिले गर्छु चर्चा, तर के गाडी नभएर साइकलमा हिँड्या हुँ।
आजकल मान्छेहरू अक्सर भन्ने गर्छ मदन भण्डारी साइकलमा हिँड्नु त। अहिलेका नेताहरू उहाँको श्रीमती 16 करोडको गाडीमा हिँड्ने भनेर। 16 करोडको गाडी नेपालमा छ कि छैन, आएको छ कि छैन, त्यो आउँछ कि आउँदैन त्यो मलाई थाहा छैन। 16 राष्ट्रपति हिँड्ने गाडी, बाटामा जाँदा जाँदै स्टार्ट बन्द हुने पुरानो गाडी। अब यो ईर्ष्या भावका कुरा नगरौँ। राष्ट्रपति साइकलमा हिँड्दैन हो, स्विडेनका राजा साइकलमा हिँड्छ, बडो चर्चा छ। मैले पनि कहिले कहिले गर्छु चर्चा। तर के गाडी नभएर साइकलमा हिँड्या हो? गाडीमा हिँड्दैन, स्कर्टिङ हुँदैन फङ्सनहरूमा, त्यो कुरा होइन। स्कर्टिङ पनि हुन्छ, गाडी पनि हुन्छ, सबै कुरा हुन्छ। तर दरबार नजिकैको रेलवे स्टेसनमा कहिले कहिले हुने साइकल लिएर जान्छ, यो सबको कुरा हो। साइकल लिएर जान्छ, कहिले कहिले हुने साइक्लिङ गर्छ, सबको कुरा हो। र सधैँ उनलाई गाडी नै नभएको त होइन। मदन भण्डारीको धर्मपत्नी साइकल चलाउन जान्नुहुन्न, अनि साइकलै चलाउनुपर्छ भन्ने र त्यो आलोचना गर्ने केमा हिँड्छन् भन्दा आम्दानी कति पारदर्शी छ त थाहा छैन मलाई, तर हिँड्न चाहिँ राम्रै गाडीमा हिँड्छ आलोचना गर्ने। कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचारको नजिक भएर काम गर्नुहुने केही बाहेक त्यसका साथसाथै वातावरण संरक्षणको कुरालाई पनि ध्यानमा राखेर विगतदेखि नै फाउन्डेसनले जन्मसिद्ध श्रेष्ठताको जन्मिँदै शासक हुनुपर्छ भन्ने मान्यता भनेको पहिलो त मूर्खताबाट सुरु हुन्छ। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त भनेको कुनै पनि हालतमा लोकतान्त्रिक सिद्धान्त होइन र हुन सक्दैन। यो कुरालाई संयुक्त राष्ट्रसङ्घले पनि मान्दैन, संयुक्त राष्ट्रसङ्घको बडापत्रले पनि मान्दैन जन्मसिद्ध श्रेष्ठताको कुरो। तर हरेक देशका जनताको आफ्नो देशको शासन प्रणालीको निर्णय गर्ने आफैमा अधिकार हुन्छ। त्यसकारण संयुक्त राष्ट्रसङ्घले राष्ट्र प्रमुखको हिसाबमा राजा जाँदा स्वीकार्दैन त, हुँदा स्वीकार्छ, किनभने अझ माथि राखेर स्वीकार्छ। त्यो एउटा परम्परागत प्रणाली भएको हुनाले। तर सिद्धान्तको हिसाबले मान्छ अथवा वकालत गर्छ, वकालत गर्दैन। संयुक्त राष्ट्रसङ्घको बडापत्रले वकालत गर्दैन। त्यो असमानतामा आधारित, अन्धविश्वासमा आधारित, स्वार्थमा आधारित, अथवा संक्षिप्तमा भन्ने हो भने वैज्ञानिक तथ्य र आधारहरू नभएको कुनै तर्क, उचित तर्कले पुष्टि गर्न नसकिने एउटा पाखण्डी सिद्धान्त हो। र त्यो पाखण्डी सिद्धान्त सामन्ती संरचना, सामन्ती युग, सामन्ती प्रणालीले स्थापना गरेको राजतन्त्रात्मक प्रणालीले सुरु गरे हो। अरू पार्टीहरूका गलत विचार र गलत प्रवृत्तिहरूलाई भने चुप लाग्न सकिन्छ, तर ताली बजाउन सकिँदैन। चुप लाग्न सकिन्छ, तर फुलमालाले स्वागत गर्न सकिँदैन, किनभने ती गलत विचार छन् भने। सबै कुराहरूमा बहकिनु आवश्यक छैन। कहिले कहिले हाम्रो देशमा पनि बहकावहरू आएका छन्। साम्प्रदायिक विद्वेषका, संकीर्णताका, क्षेत्रीयताका, जातीयताका, भाषिकताका अथवा आस्था समूहका अनेक प्रकारका हाम्रा विविधताहरूलाई साम्प्रदायिकतामा बदलेर एकता तोड्ने, अनेकतामा बदल्ने, अन्तर्विरोध र द्वन्द्व सिर्जना गर्ने, विग्रह पैदा गर्ने
र देशको अहित गर्ने, आफ्ना संकीर्ण स्वार्थका लागि वा अरू कसैबाट निर्देशित भएर ती कामहरू गर्ने यस्ता प्रयासहरू। तर त्यस्ता प्रयासहरू हुँदा जननेता मदन भण्डारी कहिले पनि बग्किनु भएन। उहाँले न्यायोचित विचारहरू जहिले पनि दृढताका साथ राख्नुभयो र ती विचारहरूले समाजमा बिस्तारै प्रभाव जमाउँदै गए र अब नेपाली समाजले संकीर्णता, अनेकता, फुट जस्ता कुराहरूलाई अस्वीकार गरेर राष्ट्रिय एकता, विविधतामा एकता जस्ता कुराहरूलाई आत्मसात गरिसकेका छ। सार्वभौम समानता, सार्वभौम समानताका आधारमा व्यवहार गर्नुपर्दछ। राष्ट्रको सार्वभौम सत्ता सानो वा ठुलो हुँदैन। त्यसकारण हामीले एउटा सानो राष्ट्रको कम्प्लेक्स हीन ग्रन्थि पालेर बोल्न नसक्ने, आफ्ना अधिकार एसर्ट गर्न नसक्ने, दृढताका साथ लिन नसक्ने ती गल्तीहरू गर्नु हुँदैन। हामीले दुई ठुला शक्तिशाली बलिया देशका बीचको एउटा केही पनि गर्न नसक्ने निरीह तरुल हौँ भनेर बस्ने समय छैन। हामी तरुल होइनौँ। हामी एउटा ठुलो सम्भावना, अत्यन्तै गौरवपूर्ण इतिहास बोकेको विगत र अहिलेको गतिशील वर्तमान र ठुलो सम्भावना, उज्यालो सम्भावना, महान सफलताहरूको सम्भावना बोकेको स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र, गौरवपूर्ण राष्ट्र जो कसैको अधीनस्थ भएर बस्न स्वीकारेन। ठुला बलिया देशहरू पनि त्यसरी उपनिवेश हुँदा पनि यस देशले औपनिवेशिकतालाई स्वीकारेन। नाकाबन्दीको हामीले सामना गऱ्यौँ। नबनाऊ संविधान भन्दा भन्दै हामीले बनायौँ। नाकाबन्दीको हामीले सामना गऱ्यौँ। दुईटा छिमेकी मध्ये एउटा छिमेकीमा निर्भर गरेर आश्रित भएर हामी भारत बेष्टित भएर खुम्चिएर बसेका थियौँ। हामीले देखिसकेका थियौँ हिमालबाट पनि बाटो बन्न सक्छ, हिमाल क्रस गर्न सकिन्छ, विभिन्न पासहरूबाट हामी हिमाल क्रस गर्न सक्छौँ र दुईटा छिमेकी मध्ये दुईटैबाट हामी यातायात र पारवहनका सुविधा लिन सक्छौँ र यातायात र पारवहनका क्षेत्रमा हामी एक देशबाट बेष्टित भएर छेकिएर भूपरिवेष्टित मात्रै होइन, एक देशबाट बेष्टित भएर बस्नु पर्दैन। हामीले मौका पाउने बित्तिकै चीनसँग ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ। यो नेपाल राष्ट्रलाई एउटा नयाँ उचाइमा पुर्याउने कुरा हो। हामीले नक्सा हाम्रो भूभाग सामेल गरेर सच्याएर प्रकाशित गर्यौँ। हामीले त्यसलाई संवैधानिक रूप दियौँ। तपाईँ हामी सबैलाई थाहा छ जस्तो लाग्छ। तपाईँहरूले पनि सुन्नुभएको हुनुपर्छ। हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, गरिँदैछ। भारतका मिडियाहरू सुन्नुभएको होला, भारतका बौद्धिक बहसहरू सुन्नुभएको होला। कसरी भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ। हामीले के गर्यौँ भन्दा लडाइँमा अलिक हार्यौँ। हाम्रो सीमा अलिक खुम्च्यो। हामीले 1816 को मार्चमा अन्तिम सम्झौतामा दस्तखत गऱ्यौँ र त्यसको सीमामा हामी खुम्चिएर बस्यौँ। तपाईँहरूले सुन्नुभएको छ कतिपय पार्टीका नेताहरू, विभिन्न पार्टीका नेताहरू उताको जनसङ्ख्यासँग हाम्रो पहुँच कस्तो छ, 1962 देखि सेना राखेर उतापट्टि जानै दिएको छैन, उताका जनतासँग सम्पर्कै दिएको छैन
गर्नै दिएको छैन। उताका जनताका लागि हामीले के गरेका छौँ, त्यहाँका जनतामा नागरिकता कसको छ, त्यहाँ रासन कार्ड कसको छ भन्ने प्रश्न नेपालको नागरिकताधारीहरूले उठाइरहेका छन्। नागरिकता खल्तीमा नेपालीको छ, तर तर्क अर्काको पक्षबाटै गरिरहेका छ। 1962देखि सेना राखेर ब्लक गरेपछि कसरी उताका नागरिकहरूसँग हाम्रो सम्पर्क सम्बन्ध हुन्छ? त्यस कारण सम्पर्क सम्बन्ध टुटाइदियो। प्रमाण हेर्दैन उनले। अब झन् गाह्रो हुन्छ। अब यो नक्सा छापेपछि झन् गाह्रो हुन्छ। गाह्रो के हुन्छ? जमिन गएको थियो, त्यो फिर्ता लिन खोज्दाखेरि गाह्रो भन्यो के? हामीलाई झन् गाह्रो पर्छ भने के? 146 वर्ष उपभोग गरेको जमिन 58 वर्षदेखि खोसिएको छ, त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ। हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ, अरूको जमिनमा दाबी गरे होइन, अरूको जमिन अतिक्रमण गरे होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसकारण हामीले कुनै गल्ती गरेका छैन। तर नेपालकै नेताहरू लागेका छ, बहस चलेको छ। अहिले केपी ओलीलाई नहटाइ हुँदैन। पहिले यहाँहरूलाई सम्झना हुन, चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार ढलेको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो त्यो, बाहिर भन्न नसक्ने, तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ के भइरहेको छ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ। एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईँहरूलाई यति भन्दैछु, नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम कोसिस गर्नेलाई त गर्न दिउँ, तर हिजोको जस्तो होइन। कसैले हतारो नगरे पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ। मन्त्रीको जिम्मेवारीमा बसिरहन मन छैन। तर यति बेला म हट्ने हो भने फेरिदेखि नेपालको पक्षमा बोल्ने आँट कसैले गर्ने छैन, किनभने भोलिपल्ट बर्खास्त हुन्छ। त्यस कारण मैले आजका लागि होइन, भोलिका लागि, आफ्ना लागि होइन, देशका लागि र हाम्रो पार्टी, हाम्रो संसदीय दल यस्ता भकाबमा कुद्नेवाला पनि छैन, यति कुरा नबुझ्ने अन्जान खेलमा सामेल हुनेवाला पनि छैन। यसको अगुवाईमा अहिलेका परिवर्तनहरू भएका छन्, किनभने यसको पृष्ठभागमा जननेता मदन भण्डारीका स्पष्ट विचारहरू छन् र त्यसबाट निर्देशित भएर यो पार्टी चलेको छ। अहिलेको संसदको 2/3 जसो हिस्सा जननेता मदन भण्डारीका विचारहरूबाट निर्देशित भएर अगाडि बढेको छ। त्यसकारण भुलचुकले नक्सा छापिएको होइन। कतिपय मान्छेले मलाई भने यो त पोइन्ट अफ नो रिटर्न हो। नक्सा छाप्ने कुरा र संविधान संशोधन गर्ने कुरा पोइन्ट अफ नो रिटर्न हो। मैले भन्ने गरेको छु, पोइन्ट अफ नो रिटर्न नै गरे हो, किन यस अभियानबाट हामी फिर्तै हुँदैनौँ। त्यसकारण त्यहाँ पोइन्ट अफ रिटर्न राख्ने त्यो कुरै थिएन, कुरै छैन। पोइन्ट अफ नो रिटर्न, हामीलाई हाम्रो भूमि चाहियो, फिर्ता नलिकन छोड्दैनौँ। पोइन्ट अफ रिटर्न छैन, पोइन्ट अफ नो रिटर्न। मैले अस्ति नक्सा प्रकाशन
र नक्सा संविधानमा राख्ने सन्दर्भमा मैले एउटा कुरा भनेको थिएँ कि सत्यमेव जयते, वास्तवमा सत्यमेव जयते। अन्तिममा सत्यले जित्छ। कतिपल्ट सत्य हार्छ। 1962 देखि अहिलेसम्म त कालापानी, लिम्बियाधुरा, लिपुलेखमा सत्य हारिरहेको छ। तर सत्यले अन्तिममा जित्छ। हामी उहिले जेलमा हुँदाखेरि गाउने गर्थ्यौँ। एउटा अमेरिकन राइटर हुनुहुन्छ, उहाँको गीत वी शैल ओभरकम, हामी जित्नेछौँ एक दिन भन्ने गीत हामी गाउँथ्यौँ। आजकल हामीले त्यो गीत गाउनु पर्दैन। त्यो गीत दुनियाँका बाँकी भागमा धेरै ठाउँमा त्यो गीत सान्दर्भिक छ। तर हाम्रो ठाउँमा भन्ने हो भने हामीले स्याल ओभरकम समडे होइन, वी हेभ अलरेडी ओभरकम, वी हेभ ओभरकम। बुर्जुवाहरू पछाडिएका छन्, त्यसै कारण समवेत स्वरमा चिच्याइरहेका छन्, त्यसै कारण विरोध गरिरहेका छन्। गणतन्त्रको विरोध सोझै गर्न सक्दैन। गणतन्त्रको विरोध सोझै गर्न नसकेपछि कहिले घरेलु बनेको राष्ट्रपतिको साडीको कुरामा विरोध गर्छ, कहिले कर्मचारीले किनेर राष्ट्रपति भवनमा कार्यालयमा राखेको कुनै कार्पेटको चर्चा गरेर राष्ट्रपतिको विरोध गर्छ। राजतन्त्र हुँदा विरोध गर्दैनन्। अहिले मेरो सम्बन्धमा पनि भन्छन्, तपाईँहरूले देखिरहनु भएको छ, मैले खुट्टामा जुत्ता लगाएको छु। केहीलाई असाध्यै पिर परेको छ, सही नसक्नु भएको छ। यो मान्छे त गाई भैँसी चराउने गोठालो हो, कहिले कहिले चप्पल लाउँथ्यो, कहिले कहिले खाली खुट्टा कुद्थ्यो। यो त त्यहाँ गाई भैँसी चराएर खाली खुट्टा हिँड्नुपर्ने मान्छे हो। यो जुत्ता लगाएर यहाँ प्रधानमन्त्रीका कुर्सीमा बस्न मिल्ने हो यसले भन्ने पिर छ। म हुँ अथवा जो कोही, जनताको शासन, जनताबाट उठेका व्यक्तिहरूको शासन, देशका लागि केही गरेका व्यक्तिहरू शासनमा पुग्ने, सरकारमा पुग्ने र वास्तवमा शासनलाई शासन नठान्ने, यो एउटा सेवाको माध्यम हो भनेर बुझ्ने, जो मैले रिपिटेडली भनेको छु। तर पिर परेको छ उनीहरूलाई हामी शासक भयौँ कि भन्ने। हामी शासक होइनौँ, हामीलाई शासक हुन इच्छा पनि छैन। र म शासक हुन जन्मिएको मान्छे होइन, देशको सेवा गर्न जन्मिएको मान्छे हुँ। मैले सुरुमा राजनीति थाल्दा, राजनीति अगाडि बढाउँदा, राजनीतिक जीवन अगाडि बढाउँदा कहिल्यै पनि शासकको परिकल्पना गरिनँ। जेलमा हुँदा होस्, जहिले होस्, यस देशको सेवा म जेलमा बस्दा पनि गरिरहेको छु भन्ने ठान्थेँ। सही मान्यतामा म अडेको छु र सही मान्यताका लागि म लडेको छु र त्यसै कारण यहाँ जेलमा सडेको छु। त्यो मेरो एकामा हुन्थ्यो। म आज पनि आफूलाई जनताको सेवक, देशको सेवक ठान्दछु र त्यही अनेस्टीका साथ काम गर्छु। तर केहीलाई पिर छ। थुप्रैले भन्छन्, थुप्रै बुद्धिजीवीहरूले टेलिभिजन प्रोग्रामहरूमा भनेको सुनेको छु मैले, त्यो चप्पल लगाएर हिँड्थ्यो। भूमिगत हुँदा त्यसलाई मैले भेटेको थिएँ, चप्पल लगाएर हिँडिराखेको थियो। आज जुत्ता लगाएर हिँड्छ। त्यो काठमाडौँमा साइकलमा हिँड्थ्यो, म साइकलमा हिँड्थेँ, साँचो कुरा हो। त्यो हेर्दा हेर्दै माननीय भयो, सांसद भयो, मन्त्री भयो, प्रधानमन्त्री भयो। यो सुहाउने कुरा हो। एउटा गाउँको झुत्रे झाम्रे, भैँसी गोठालो, गाई गोठालो, यसो भन्ने हो। मदन भण्डारीको सम्बन्धमा पनि अलिअलि त्यस्ता आलोचनाहरू आउँछ। मैले बिम्बहरूको प्रयोग गर्छु बोल्दा, मैले उपमाहरू, दृष्टान्तहरूको प्रयोग गर्छु। उखान टुक्का भन्यो भनेर कराएर हिँड्छ। उखान के हो, बिम्ब के हो, उखान के हो, उपमा के हो, दृष्टान्त के हो,
हाम्रो भाषिक परम्परा, हाम्रो साहित्यिक परम्परा कस्तो छ त्यो बिल्कुलै नबुझेका मान्छे। साधारणतया गाउँघरतिर पनि गाउँका हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू घाँस काट्दा काट्दै यस्ता रचनाहरू गर्छन् जहाँ यस्ता बिम्बहरू प्रयोग गर्छन्। यस्ता प्रतीकहरू दिन्छन् उनीहरूले, यस्ता उपमा दिन्छन्, यस्ता दृष्टान्त दिन्छन्। हाम्रो जुन साहित्यबाट हाम्रो साहित्य, हाम्रो भाषा उत्पत्ति भयो, त्यसको पृष्ठभूमिमा हामी संस्कृतमा गयौँ भने एउटा कुरा भन्नु पर्यो भने त्यसलाई नबिर्सने गरी दृष्टान्त दिएर उपमा दिएर भन्ने गर्छ। यदि यस्तो भन्नु पर्यो कि राम्रा समयमा, राम्रा दिनमा, राम्रा समयहरूमा हौसिनु मात्तिनु पनि हुँदैन र नराम्रो समय आयो भनेर आत्तिनु, चिन्तित हुनु, हरेस खानु पनि हुँदैन भन्न पर्यो भने उसले त्यसरी मात्रै भन्दैन। उसले अर्को दृष्टान्त दिन्छ। उदय सविता रक्त रक्त शास्तौमय तथा। सूर्य जसरी उदाउँदा पनि रातै भएर उदाउने खुसियालीमा पनि, उदय भइराखेको खुसियालीमा पनि सूर्य रातै हुन्छ। अस्ताउने दुःखका बेलामा अस्ताउनु पर्दा पनि फेरि रातै भएर अस्ताएको हुन्छ। त्यसकारण सुखमा होस् कि दुःखमा होस् म ताम एक रूपता। ज्ञानीहरू एक रूपतामा हुन्छ, जस्तो कि उदय सविता रक्त रक्त शास्तौमय तथा। उदाउने बेलाको खुसियालीमा पनि सूर्य रातै हुन्छ, अस्ताउने बेलाको दुःखमा पनि रातै हुन्छ। त्यसकारण यो जिन्दगीलाई त्यसै रूपमा लिनुपर्छ, सुख होस् वा दुःख होस्। हरिभक्त कटुवालले एउटा कविता लेख्नुभएको छ, मैले धेरै सन्दर्भमा उल्लेख गरेको छु। साथीहरू, त्यहाँ त साथीहरू भनेर छैन। उनले कवितामा प्रिय जुनलाई हेर्दा टाढैबाट हेर, नजिकबाट होइन। नजिकबाट हेऱ्यो भने त्यहाँ दाग धब्बा देखिन सक्छ। नेताहरूको पनि भनाइ त्यस्तै हुन्छ। मैले गरेका कामतिर नहेर, मैले भनेका कुरा मात्रै सुन। मेरा भनाइ र मेरा गराइहरू दाँजेर नहेर। मैले भनेका आदर्श र मैले अपनाएको व्यवहार त्यसको तुलना नगर। टाढैबाट हेर प्रिय, नत्र भने दाग धब्बा देखिन सक्छ। यस्तो भन्यौँ भने हामीले मदन भण्डारीका विचारलाई अगाडि लान सक्दैन। त्यसकारण मैले भनेको छु, यद्यपि कविले त्यसो भन्नुभयो, तर म भन्छु साथीहरू नजिकैबाट हेर्नुहोस्। दाग धब्बा छिटा कोही देखिन्छ भने आलोचना गर्नुहोस्। दाग धब्बा र छिटाहरू कपडामा, शरीरमा लाग्नु भनेको देशको हितमा हुँदैन, जनताको हितमा हुँदैन, सदाचारको हितमा हुँदैन, आदर्शको हितमा हुँदैन। त्यसकारण नजिकबाट हेर्नु।